नमस्कार। निर्गुण भक्ति भन्दा सगुण भक्ति हुन ज्यादा सजिलो हुन्छ। अर्थात् निर्गुण भक्तिपूर्वक भजन गर्नुभन्दा भजन माने याद, सधैँ याद गर्नुलाई भजनको अर्थमा लिन सकिन्छ। निर्गुण भक्तिको भजन भन्दा सगुण भक्त भएर अनि सगुण परमात्माको याद गर्नु, लिइरहनु ज्यादै सजिलो हुन्छ, अत्यन्तै सजिलो हुन्छ। यसका लागि हामीले निर्गुण जो भक्ति हो, निर्गुण भक्तिको जो भजन हो, त्यसबारेमा हामीलाई पहिला राम्रो थाहा हुनु पर्यो। अब निर्गुण भक्तिको भजन के भन्दाखेरि अब जो परमात्मा हुनुहुन्छ, जो सगुण परमात्मा हुनुहुन्छ, जो सर्वव्यापक रूपले सबैतिर सर्वत्र जहिले पनि जहाँ पनि जसरी पनि जो रहिरहनु भएको छ सगुण परमात्मा। किनकि भएको त वास्तवमा एक परमात्मा मात्रै हो। त्यसैले परमात्मा सगुण रूपले र निर्गुण रूपले रहनुहुन्छ। यथार्थमा त सधैँ नित्य सत्य त एक परमात्मा मात्रै हो। यो शरीर संसार नित्य सत्य होइन। नित्य सत्य भनेको सधैँको सत्य हो एक परमात्मा। किनभने सधैँ पाइने, पहिला पनि पाइने, अहिले पनि पाइने, पछि पनि पाइने, जहिले पनि पाइने, सधैँ एकनासले पाइने, सबैको वास्तव स्वरूप एक सत्ता मात्र जो वस्तु हो, यो त परमात्मा मात्रै हो। त्यसैले परमात्मा सगुण रूपले र निर्गुण रूपले रहनुहुन्छ। सगुण भनेको साकार रूपले र निराकार रूपले। जस्तो हामी हावाको दृष्टान्त लिउँ। हावा बेसगरी चलाए पनि हुन्छ, नचलेको पनि हुन्छ, तर हावा नै हो। कोठाभित्र पङ्खा नचलाएको अवस्थामा त्यहाँ चलेको हावाको अनुभव हुँदैन, तर हावा त छ नि त, नचलेको रूपमा छ। तर हामीले बेला बखत हावाहुरी जो अनुभव गर्छौँ नि, कति जोडले, कति तीव्र गतिले, कति शक्तिशाली रूपले त्यो चलेको हुन्छ, जसले गर्दाखेरि त्यो समुद्रको पानीलाई पनि, समुद्रका छेउछाउमा बसेका सारा सहरहरूलाई डुबाएर ध्वस्त गराइदिन्छ, त्यो हावाको कारणले। त्यो हावा समुद्रमा माथिको लहरमा प्रवेश गरेर अनि पानी सोहोरेर त्यो छेउछाउका जग्गा जमिनहरू, गाउँ सहरहरूलाई लथालिङ्ग गरिदिन्छ। केले गर्दा भन्दा हावाको जोडले। यो हावाको जोड भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो। किनकि बेला बखत हाम्रा बाली नालीहरूलाई पनि हावाहरूले सखाप पनि पारिदिन्छ, झुपडी घरहरूलाई उडाइदिन्छ, कस्ता कस्ता रुखहरूलाई पनि ढलाइदिन्छ। कसले? हावाले। कुन हावा भन्दा जुन हावा हाम्रो कोठाभित्र नचलेर रहिराखेको छ, तर उही हावा हो, एउटै हावा हो। त्यस्तै परमात्मा निर्गुण निराकार रूपले सधैँ सर्वत्र कोठाभित्रको हावा जस्तै स्थिर रूपमा, अचल रूपमा पनि रहिरहनुहुन्छ। र वही परमात्मा यत्रो संसार शरीर रूपले पनि आइराखेको छ। यो चलनमा संसार शरीर आउँछ, अचलनमा मोक्ष स्वरूप भेटाइन्छ। यही प्रसङ्गमा हामीले निर्गुण र सगुणलाई बुझ्ने प्रयत्न गरौँ। परमात्माको निर्गुण स्वरूप र सगुण स्वरूप। वास्तवमा एक परमात्मा नै सगुण रूपले सर्वव्यापक हो, वही एक परमात्मा।
त्यसैले परमात्मा सारा वस्तुको साराको मूल वस्तु एक परमात्मा हो। एक परमात्मा नै सर्वव्यापक रूपले जताततै जहिले पनि जहाँ पनि रहिरहनु भएको छ। अब यो सगुण परमात्मा जताततै रहनुको प्रकारले किसिमले हामीहरूको शरीरभित्र पनि रहिरहनु भएको छ। कसरी? यही शरीरलाई खडा गरेर, पञ्चभूतको शरीरलाई खडा गरेर, अनि मन बुद्धि अहङ्कारलाई त्यो सहितमा आउनुभएको छ, त्यसलाई लिएर रहनु भएको छ। त्यति मात्रै होइन, त्यो मन बुद्धि अहङ्कारलाई ल्याएर अनि त्यसलाई जानी पनि राख्नुहुन्छ। जान्नेवालामा मन बुद्धि अहङ्कारदेखि अलग्गै रूपमा जान्ने रूपमा पनि रहिरहनु भएको छ। वहीँ परमात्मा सगुण परमात्मा रूपले यस्तो जो परमात्मा हो, यसरी पञ्चभूत र मन बुद्धि अहङ्कारले जो रहिरहनु भएको छ र ती सबलाई जान्नेवाला तीदेखि अलग्गै रूपले पनि रहिरहनु भएको छ, वहीँ सगुण परमात्मा। यस्तो सगुण परमात्मादेखि रहित भइकन केवल परमात्मा, निर्गुण परमात्मा, निराकार परमात्मा रूपले रहिरहनु हो, निर्गुण परमात्मालाई जान्नु। अब यो निर्गुण परमात्मा केवल शुद्ध रूपले, सदा सत्य रूपले, एक रूपले, परिपूर्ण रूपले, केवल चैतन्य रूपले, केवल प्रकाश रूपले रहिरहनु भएको छ। यो हो निर्गुण परमात्माको वर्णन। यसरी निर्गुण भक्तिबाट निर्गुण परमात्मालाई जानेर त्यो निर्गुण परमात्मा जो एक लगातार रहिरहेको जो परिपूर्ण परमात्मा हो, त्यो परमात्मालाई नै आफूको वास्तव स्वरूप भनेर यसरी भजन गरिरहनु, यसरी लिइरहनुलाई भजन गरिरहनु भनिन्छ। यसरी याद गरिराख्नु। केवल चैतन्य प्रकाश रूपले मात्रै रहिराखेको यस्तो निर्गुण निराकार परमात्मा हो हामी सबैको यथार्थ स्वरूप। यसरी भावना गरिराख्नु हो। निर्गुण परमात्माको निर्गुण भक्तपूर्वक अनुभव गरिरहनु। अब यो निर्गुण रूपले रहिराख्नु, यो चाहिँ नि भन्दा सगुण परमात्मा रूपले, सगुण भक्त रूपले, सगुण परमात्मा रूपले रहिराख्नु ज्यादै सजिलो हुन्छ, अत्यन्तै सजिलो हुन्छ। हामीलाई सजिलो चाहिएको छ, सजिलो पनि चाहिएको छ, परमात्माको साक्षात् अनुभव पनि चाहिएको छ। अब यो दुवै कुरा हामीले सगुण भक्तिबाट सगुण भक्त भनेर ज्यादै सजिलो हुन्छ। कसरी सजिलो हुन्छ भन्ने सन्दर्भमा अब सगुण भक्तको धारणा कस्तो हुन्छ भने, अथवा सगुण भक्त हुनलाई कस्तो धारणा हुनुपर्छ भने, सब कुछ ईश्वर मात्रै हो, सर्वत्र ईश्वर मात्रै हो, एक ईश्वर मात्रै सर्वत्र, भित्र बाहिर सर्वत्र रूपले। यसरी ईश्वर सर्वत्र हो भन्ने कुरा त हामीले बाहिरबाट धेरै थोरै सुन्दै पनि आइरहेका छौँ, गर्दै पनि आइरहेका छौँ, हो पनि यथार्थ हो। अब यो जो छ हाम्रो शरीरभित्र पनि परमात्मा हुनुहुन्छ, यस्तो सगुण भक्तले जान्दछ। यस्तो जान्नुलाई पनि सगुण भक्तको स्वभाव हो। कसरी भन्दाखेरि शरीरभित्र त मन बुद्धि अहङ्कार छ। मन बुद्धि अहङ्कार कहाँबाट आएको? परमात्माबाटै आएको। त्यति मात्रै होइन, मन बुद्धि अहङ्कारको जो चलखेल छ, त्यो चलखेललाई जान्नेवाला जान्ने रूपमा, तीदेखि अलग्गै रूपमा पनि सगुण परमात्मा नै रहिराख्नु भएको छ। त्यसो भए त म त आज अघि त त्यही रूपमै रहिराखेको थिएँ नि त। मन रूपले रहिराखेको थिएँ, बुद्धि रूपले रहिराखेको थिएँ, अहङ्कार रूपले रहिराखेको थिएँ, त्यसलाई जान्नु रूपले रहिराखेको थिएँ। त्यसो भए त म त सगुण परमात्मा रूपले पो रहिराखेको रहेछु, किनकि मन बुद्धि अहङ्कार त परमात्माबाटै आएको रहेछ। फेरि यिनीहरूलाई जो जान्नु रूप हो, आफूसँग जो चेतन छ, त्यो चेतन जसलाई पराप्रकृति भनिन्छ, त्यो पराप्रकृतिले मन बुद्धि अहङ्कार रूप जो अपरा प्रकृति हो, त्यो अपरा प्रकृतिलाई जो जानिरहेको हो, त्यो त मेरो दैनिकी थियो आजभन्दा पहिला। यो त सबै सगुण परमात्माकै रूप रहेछ। यस्तो जानेपछि
सगुण भक्तले भित्र पनि सगुण परमात्मै परमात्माको अनुभव, बाहिर पनि सगुण परमात्माकै परमात्माको अनुभव। यसरी भित्र बाहिर रूपले सर्वत्र जति बेला पनि जतिखेर पनि अनुभव गरिरहन सम्भव भयो। किनकि आज अघि मैले नजान्दाखेरि मन झुटो हो, बुद्धि झुटो हो, अहङ्कार झुटो हो, यसको चलखेल झुटो हो, यसलाई जान्नेवाला साक्षी मात्रै सत्य भएको हुनाले त्यो जान्ने साक्षीबाट जानिने जो साक्ष्य हो, मन बुद्धि अहङ्कार यी त सबै झुट्टा हुन्, व्यर्थ हुन्, बेकार हुन् भनेर आफू बडो अप्ठ्यारोमा परिएको थियो। तर अब सगुण भक्त र सगुण परमात्माको ज्ञानबाट, गीताको आधारबाट, प्रथम जगतगुरु शङ्कराचार्यको गीताको अर्थबाट वासुदेव श्रीकृष्णले जो गीतामा बताउनु भयो वेद वेदान्त अनुसार सबैलाई सबै समय जतिखेर पनि केवल परमात्माको अनुभव गर्न सम्भव होस् भनेर जो चाहिने वेद वेदान्तहरू आयो, जसको प्रतिनिधित्व गीताले गरिराखेको छ र जो परमात्माले गीता बनाउनु भयो र गीताको अर्थ प्रथम गुरु शङ्कराचार्य र विश्व प्रसिद्ध गुरुहरूबाट जो व्याख्या भइराखेको छ, त्यसको व्याख्याको आधारमा त मन बुद्धि अहङ्कार पनि सगुण परमात्माबाटै आएको रहेछ। यसलाई जान्नेवाला जो छ त्यो चेतन, विशिष्ट चेतन, चेतन र विशिष्ट प्रकृति जो हो त्यो पनि परमात्माबाटै आएको रहेछ भनेपछि त मेरो स्थिति त लगातार परमात्मा सगुण परमात्मा रूपले रहिरहन सदा सम्भव भयो। किनभने हिजो अस्ति पहिला नजानेर खेर गइराखेको थियो भने आज जानेर गीता अनुसार जानेर पुरापुर 100% प्रयोगमा आयो। किनकि मन पनि सगुण परमात्माको रूप रहेछ, बुद्धि पनि सगुण परमात्माको रूप रहेछ, अहङ्कार पनि सगुण परमात्माको रूप रहेछ। यिनीहरूलाई जान्नेवाला जो विशिष्ट जो चेतन हो त्यो पनि सगुण परमात्माकै रहेछ भनेपछि त भित्र त सबै सगुण परमात्मै परमात्मा हुनुहुँदो रहेछ। बाहिर त परमात्मा त हुनुहुन्छ नै, किनभने यो सब आयो, सब सञ्चालन भयो, यहाँ सृष्टि हुन्छ, सञ्चालन हुन्छ, प्रलय हुन्छ, यो सबै त ईश्वरकै चलखेल हो भनेपछि त बाहिर त सबै ईश्वरै हुनुहुन्छ। यो त जान्दै आएको, मान्दै आएको, अनुभव गर्दै आएको, भित्र पनि सगुण परमात्मालाई नै पाइयो। यसरी भित्र बाहिर सर्वत्र पाएको हुनाले अब मेरो स्थिति के भयो भने, अर्थात् सगुण भक्तको स्थिति के भयो भने, म त बसिराखेको छु परमात्मा नै, हेरिराखेको छु परमात्मा नै, हरेक कुराको याद गरिराखेको छु परमात्माकै, जे जति सुनिराखेको छु परमात्माकै सुनिराखेको रहेछु। यसैले म बस्दा हिँड्दा जे गर्दा पनि मैले त सगुण परमात्माकै अनुभव गरिराखेको रहेछु। यसरी जो छ सगुण परमात्मा मात्रको अनुभव भइराख्यो। किनभने एक परमात्मा नै प्राणदेखि अभिन्न, परमात्माबाट नै प्राण आएको रहेछ। त्यसैले प्राण यो परमात्मा अभिन्न प्राण, परमात्मा अभिन्न मन, परमात्मा अभिन्न बुद्धि, परमात्मा अभिन्न अहङ्कार, यी सबलाई जान्नेवाला जो छ, जान्नेवाला पनि परमात्मै आएर रहिरहनु भएको रहेछ। यसरी त मैले त परमात्माको अनुभव गरिरहेको रहेछु। परमात्मा बाहेक त मेरो अरू प्रकारले रहनु त सम्भवै रहेनछ। हर हालतमा परमात्माको अनुभवदेखि अन्य रूपले रहिरहनु, बसिरहनु त एक सेकेन्ड पनि मलाई सम्भव रहन्छ। कसलाई? सगुण भक्तलाई। कसरी? सगुण परमात्माको अनुभवबाट। यसरी सर्वत्र जतिखेर पनि, जहाँ पनि, जसरी पनि केवल सगुण परमात्मा मात्रै रूपले म रहिराखेको हुनाले, अर्थात् सगुण भक्त म यसरी रहिराखेको हुनाले, सगुण परमात्मा मात्रको अनुभव गरिरहेको हुनाले र यहाँ एक परमात्मा मात्रै भएको हुनाले मेरो स्थिति त हर प्रकारले त परमात्मा रूपै हुन गयो। किनकि मेरो सबै कुरा, हरेक मेरो चाहिँ वर व्यवहार सबै परमात्मादेखि अभिन्न भयो। किनकि परमात्मादेखि भिन्न यहाँ कहीँ रहँदै रहेनछ। यस्तो अनुभव मैले सपनामा पनि अनुभव गरेको हुँ। किनकि सपनामा जो छ त्यो त सबै चैतन्यको सत्ता शक्तिबाट यस्तो सगुण भक्तको स्वभाव भएको हुनाले, सगुण भक्तको सगुण परमात्मा मात्रैमा रहिराखेको हुनाले यस्तो भन्नुहुन्छ परमात्माले, म परमात्माले यस्तो सगुण भक्तको पुरै उद्धार गरिदिन्छु र ऊ चाहिँ नै हरदम मोक्ष रूपमा रहिरहन सम्भव हुन्छ। यसरी मैले यस्तो सगुण भक्तलाई सगुण परमात्माको भक्ति गरिरहेको कारणले मैले हरदम अनुग्रह गरिकन उसलाई निश्चित रूपमा मोक्षमा पुर्याउँदछु मेरै आशीर्वादले, यसरी भन्नुहुन्छ गीतामा।
यो आजको प्रसङ्ग, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।